नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक आर्थिक वृद्धि दर 2.1 हुने प्रक्षेपण। राजस्व सङ्कलन 11 खर्ब 79 अर्ब मात्रै हुने अनुमान। अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याएको अर्थमन्त्रीको दावी। सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज। गाँजा खेतीमा सरकार नरम। सरकारले औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा। विविध कार्यक्रम गरी दिवस मनाइयो। राजनीतिक दलका शीर्ष नेताहरू लगायतबाट शुभकामना व्यक्त। र जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य नहुने प्रधानमन्त्री दाहालको भनाई। लोकतन्त्रमा विभिन्न विचार हुनु स्वाभाविक भएको जिकिर। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ बानेश्वर स्थित संसद भवनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्यय विवरण सार्वजनिक गर्नुभएको हो। ज्येष्ठ नागरिक भत्ता लगायत सामाजिक सुरक्षाका कार्यक्रम महँगो बन्दै गएको छ। आगामी आर्थिक वर्षका लागि यो शीर्षकको दायित्व 23 अर्ब बढेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यो शीर्षकमा 1 खर्ब 57 अर्ब 73 करोड विनियोजन गरेको बताउनु भएको छ। यो चालु वर्षको भन्दा 23 अर्ब बढिरहेको छ। चालु आर्थिक वर्षबाट 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4000 रुपैयाँ भत्तालाई निरन्तरता दिइएको छ। शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला 70 वर्षलाई 68 वर्षमा छारिएको हो। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्य उपचार, स्वास्थ्य बिमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिइएको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा र औषधि उपचार तथा आर्थिक सहायताका लागि 1 खर्ब 34 अर्ब 1 करोड रुपैयाँ विनियोजन गरिएको थियो। उक्त रकम पनि अपुग भएपछि सरकारले सेवानिवृत्त कर्मचारीको पेन्सन दिन अतिरिक्त स्रोत खोज्नु परेको थियो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि अर्थतन्त्र सङ्कटमा देखिँदै गएका बेला अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याएको दावी गरेको छ। सरकारले बजेट मार्फत कृषि, पर्यटन र सम्पन्न हुने आयोजनालाई उच्च प्राथमिकतामा राखेको छ। खर्च कटौतीका लागि आगामी आर्थिक वर्षका लागि सबै प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज गरिएको छ। अमृत ठेकालको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट ल्याएको छ। सोमबार सङ्घीय संसदमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको बजेट प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले सङ्कटमा रहेको अर्थतन्त्र सुधार गर्न सरकारले नीतिगत र प्रणालीगत सुधार गर्दै अर्थतन्त्रलाई लयमा फर्काउने बताएका छन्। अर्थतन्त्रको संरचनागत रूपान्तरण गर्न आर्थिक सुधार कार्यक्रम अगाडि बढाइनेछ। यो सुधार मूलतः व्यवसायको लागत घटाई अर्थतन्त्रमा प्रतिस्पर्धात्मक क्षमताको विकास, कार्यकुशलता अभिवृद्धि, संस्थागत सुदृढीकरण, स्वदेशी र विदेशी लगानीमा वृद्धि, हरित अर्थतन्त्रको विकास, सूचना प्रविधि तथा नयाँ नवप्रवर्तन, चौथो पुस्ताको औद्योगिकीकरण तथा डिजिटल अर्थतन्त्र प्रवर्धनमा केन्द्रित हुनेछ। निजी क्षेत्रलाई आर्थिक विकासको सम्भाग बनाउनेतर्फ सुधार निर्देशित हुनेछ। व्यवसायमाथि वातावरण सिर्जना गरी निजी क्षेत्रको मनोबल बढाइने तथा
स्वदेशी एवं विदेशी पुँजी र प्रविधि आकर्षित गरिनेछ। खर्च कटौतीका लागि आगामी आर्थिक वर्षका लागि सबै प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज गरिएको छ। नयाँ सवारी साधन र फर्निचर नकिन्ने घोषणा गरेको सरकारले सवारी साधन सुविधा पाउने व्यक्तिलाई इन्धन बापत नगद दिने घोषणा गरेको छ। बजेटमा नयाँ भवन बनाउने शीर्षकको बजेट पनि कटौती गरिएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत पूर्व तयारीका काम सम्पन्न गरी खरिद योजना भएका आयोजनामा मात्रै ठेक्का सम्झौता गरिने भएको छ। यस्तै 100 रुपैयाँमा पनि कम्पनी खोल्न पाउने व्यवस्था गरिएको छ। अघिल्लो वर्षहरूमा प्रभावकारी नभएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई वर्तमान सरकारले निरन्तरता दिएको छ। यस्तै विगतमा विद्यालयमा दिइँदै आएको दिवा खाजालाई निरन्तरता दिएको सरकारले यसपालि जङ्क फुडको ठाउँमा स्थानीयबाट उत्पादन भएका खानेकुरालाई मात्रै दिने घोषणा गरेको छ। अघिल्लो सरकारले निरन्तरता दिएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि वर्तमान सरकारले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउन उत्पादन साथमा अनुदान हातमा नारा कार्यक्रम ल्याएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 30 अर्ब रुपैयाँ रासायनिक मल खरिद गर्ने घोषणा गरेको छ। आर्थिक वर्षको बजेट मार्फत सडक बनाउँदा नेपालमै बनेको सिमेन्ट प्रयोग गर्ने घोषणा गरिएको छ। औषधिजन्य प्रयोगका लागि सरकारले गाँजा खेतीको अध्ययन गर्ने भएको छ। यस्तै बजेट मार्फत सरकारले शिक्षा र खेल क्षेत्रलाई महत्त्व दिएको छ। यसअघि उद्योग विशेष आर्थिक क्षेत्र सेजमा सञ्चालन हुने उद्योगले उत्पादनको 70% निर्यात गर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि उत्पादनको 30% निर्यात उत्पादन गर्न सकिने भएको छ। विदेशी लगानीकर्ताहरूको समेत सहभागितामा पूर्वाधार फन्ड स्थापना गरिने भएको छ। वाटर फ्रम द हिमालय नामो ब्रान्डिङ गरेर हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्न सहजीकरण गर्ने सरकारले घोषणा गरेको छ। पर्यटन क्षेत्रका लागि चालु आर्थिक वर्षमा 9 अर्ब 38 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। 2023मा 10 लाख पर्यटक भित्राउने लक्ष्य तय गरेको सरकारले गत वर्षको भन्दा यसपालि पर्यटन क्षेत्रका लागि 2.5 अर्ब रुपैयाँ बजेट थप गरेको छ। 98 प्रकारका औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराइने भएको छ। अर्थमन्त्रीले चालु आर्थिक वर्षमा गत वर्षको भन्दा 5% कम राजस्व उठ्ने बताएका छन्। आयातमा आधारित राजस्वलाई आन्तरिक उत्पादनमा आधारित बनाइने बताएका अर्थमन्त्री महतले चालु आर्थिक वर्षमा 2.16% आर्थिक वृद्धि हुने अनुमान गरेका छन् भने राजस्व सङ्कलन 11 खर्ब। आयातमा आधारित राजस्वलाई आन्तरिक उत्पादनमा आधारित बनाइने बताएका अर्थमन्त्री महतले चालु आर्थिक वर्षमा 2.16% आर्थिक वृद्धि हुने अनुमान गरेका छन् भने राजस्व सङ्कलन 11 खर्ब 79 अर्ब मात्रै हुने बताएका छन्। सरकारले 20 वटा संस्था खारेज गर्ने घोषणा गरेको छ। विदेशमा अलपत्र रहेकाहरूलाई शीघ्र उद्धार गरिने भएको छ। यस्तै 25,000 सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने सरकारले घोषणा गरेको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट निरन्तर उडान गर्ने बताएको सरकारले त्रिभुवन विमानस्थलको स्तर सुधार गर्ने बताएको छ। वर्षेनी लोभ लाग्दा नारा समावेश गरेर सरकारले बजेट प्रस्तुत गर्छ। तर हरेक सरकारले सस्तो लोकप्रियताका लागि सम्भव भन्दा पनि असम्भव कुरालाई जोड दिएर बजेट निर्माण गर्दा हरेक वर्षका बजेट कागजमा मात्रै सीमित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छ। सोमबार सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यस्तो बताएको हो। सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा यो व्यवस्था हटाइने भएको छ। त्यस्तै अर्थमन्त्री महतले नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नगर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेकका नयाँ भवन निर्माण नगर्ने, इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिने, नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने बताउनुभयो। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ।
अर्थमन्त्री महतले सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाउने, सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट नगद नै प्रदान गर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कर्मचारीको प्रोत्साहन र अतिरिक्त भत्ता खारेज गरेको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने भएको छ। यशोदा भण्डारीको रिपोर्ट। सोमबार अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोतमा परेको चापलाई मध्यनजर गर्दै प्रोत्साहन र अतिरिक्त समय भत्ता खारेज गरेका छन्। सरकारले आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने बताएका छन्। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामको लागि परामर्श लिन स्वीकृति दरबन्दी भन्दा धेरै सेवा करारको सिर्जना नगर्ने बताएका छन्। सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थानमा आगामी आर्थिक वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना गरिने छैन। सार्वजनिक प्रशासनको विद्यमान संरचना र दरबन्दीको पुनरावलोकन गरी छरितो बनाइनेछ। सम्बन्धित मन्त्रालय र निकायले आगामी आर्थिक वर्षको मङ्सिर महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्नुपर्नेछ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलगै संरचना वा निकाय सिर्जना गर्न र परामर्श सेवा लिन तथा स्वीकृत दरबन्दी भन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था गरेको छ। सरकारले तलब भत्ता, सामाजिक सुरक्षा लगायत अनिवार्य दायित्वमा 12 खर्ब 80 अर्ब 25 करोड बजेट विनियोजन गरेको छ। ज्येष्ठ नागरिक भत्ता तथा सामाजिक सुरक्षा भत्ताका लागि सरकारले रु 1 खर्ब 57 अर्ब 73 करोड विनियोजन गरेको छ। वृद्ध-वृद्धाले मासिक रु 4000 पाउने वृद्ध भत्तालाई निरन्तरता दिएको छ। त्यस्तै क्यान्सर, मेरुदण्ड, पक्षघात र मृगौला प्रत्यारोपण तथा डायलिसिस गराएका बिरामीलाई औषधि उपचार खर्च बापत दिँदै आएको मासिक रु 5000 भत्तालाई निरन्तरता दिएको छ। अर्थमन्त्री महतले बजेट भाषण गर्दै अनिवार्य प्रतिनिधित्व गर्ने बाहेकका वैदेशिक भ्रमण पनि रोकिने बताए। सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको 15 अर्ब अनुदानलाई बढाएर 30 अर्ब रुपैयाँ पुर्याएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोडबाट घटाएर 5 अर्ब 94 करोड बजेट छुट्याएको छ। सरकारले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा जुनसुकै विषय पढेका व्यक्तिहरू पनि सहभागी हुन पाउने भएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संघीय संसदमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै आगामी आर्थिक वर्षमा मितव्ययिता अपनाइने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। ले 5% खर्च कटौती गर्दै आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको छ। सोमबार बजेट भाषण गर्दै अर्थमन्त्री प्रकाश शरण महतले सामान तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्दै अधिकांश क्षेत्रको खर्च कटौती गरेको बताएका छन्। सरकारले आर्थिक मन्दीलाई मध्यनजर गर्दै सरकारी सेवा सुविधा, संरचना, भत्ता लगायत अन्य क्षेत्रमा खर्च कटौती गरेको हो। अभिषेक सुनारको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गरेको छ। सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट भाषण गर्दै अनावश्यक र औचित्यहीन 20वटा संस्थालाई खारेज गर्ने बताएका छन्। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका, परिवर्तित सन्दर्भमा आवश्यकता नरहेका 20वटा संस्थाहरू खारेज गरी उस्तै प्रकृतिका संस्थाहरू गाभिने बताएका हुन्।
त्यस्तै सरकारले नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलग्गै संरचना एवं निकाय सिर्जना नगर्ने बताएको छ। स्वीकृत दरबन्दीभन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था समेत गरेको अर्थमन्त्री महतले जानकारी दिएका हुन्। सार्वजनिक प्रशासनको विद्यमान संरचना र दरबन्दीको पुनरावलोकन गरी छरितो गरिने उनले बताएका छन्। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक नरहेका 20 वटा संस्थाहरू खारेज गरेको छु। उस्तै प्रकृतिका कार्यक्षेत्र रहेका निकायहरूलाई एकअर्कामा गाभिनेछ। क्षेत्राधिकारका आधारमा प्रदेश तथा स्थानीय तहबाट सञ्चालन र व्यवस्थापन हुन उपयुक्त हुने विभिन्न पर्यटन प्रवर्तन विकास समितिहरू तत्त तहमा हस्तान्तरण गरिनेछ। खारेजी गरिने, एकअर्कामा गाभिने, पुनर्संरचना गरिने र हस्तान्तरण गरिने निकायहरूको विस्तृत विवरण अनुसूचीमा संलग्न छ। सरकारको ढुकुटीमा खर्चको चाप बढिरहेका बेला सरकारले आगामी वर्षका सबै प्रकारका भत्ता, अतिरिक्त समय लगायतको भत्ता खारेज गरेको छ। त्यस्तै नयाँ सवारी साधन तथा फर्निचर खरिद नगरिने, अत्यावश्यक बाहेक नयाँ सरकारी भवन निर्माण नगर्ने तथा नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने अर्थमन्त्री महतले बताएका छन्। सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाइने समेत उनको भनाइ छ। सरकारी सवारी साधन सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन प्रयोग गर्ने पदाधिकारीलाई तोकिएको मापदण्डको आधारमा एकमुष्ट रकम प्रदान गर्ने व्यवस्थाको सुरुवात गर्ने उनले बताएका हुन्। आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छु। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन, कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सरकारी निकायमा रहेका पुराना र काम नलाग्ने सवारीलाई 6 महिनाभित्र लिलामी गरिने अर्थमन्त्री महतको भनाइ छ। अर्थतन्त्रको संरचनागत रूपान्तरण गर्न आर्थिक सुधार कार्यक्रम अगाडि बढाइने उनले बताएका छन्। व्यवसायको लागत घटाई अर्थतन्त्रमा प्रतिस्पर्धाको वातावरण सिर्जना गरिने उनले बताएका छन्। त्यस्तै सरकारले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि चालु आर्थिक वर्षको भन्दा 1 अर्ब बजेट घटाएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामपछि नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा विविध कार्यक्रम गरी दिवस मनाइयो। राजनीतिक दलका शीर्ष नेताहरू लगायतबाट शुभकामना व्यक्त। जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य नहुने प्रधानमन्त्री दाहालको भनाई। लोकतन्त्रमा विभिन्न विचार हुनु स्वाभाविक भएको जिकिर। र रेशम चौधरीलाई आम माफी सर्वोच्चको आदेशमाथि बल मिचाइ भएको कांग्रेस महामन्त्री थापाको भनाई। राजाको शासन नभएकाले कसैको हुकुम नचल्ने जिकिर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज 16औं गणतन्त्र दिवस 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरी आजकै दिन गणतन्त्र नेपालको घोषणा भएको थियो। तत्कालीन नेकपा माओवादीको 10 वर्षीय जनयुद्धका बलमा नेपालमा गणतन्त्र स्थापना भएको हो। विक्रम सम्वत 2062-63 मा तत्कालीन माओवादी र 7 राजनैतिक दलको दोस्रो जनआन्दोलनपछि मुलुकमा पहिलो संविधान सभाको चुनाव भयो र निर्वाचन पश्चात नेपालमा राजतन्त्र अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। यस्ता भण्डारीको रिपोर्ट। नेपालमा गणतन्त्र घोषणा भएको आज 1.5 दशक पूरा भएको छ। 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरी संविधान सभाको पहिलो बैठकले आजकै दिन गणतन्त्र नेपालको घोषणा गरेको थियो।
7 राजनीतिक दल र माओवादी बीच भारतमा भएको 12 बुँदे सम्झौतापछि 2062-63 मा भएको 19 दिने आन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्र शाह गद्दी त्याग्न बाध्य भए। 2061 सालमा शासन सत्ता आफ्नो हातमा लिएर एकलौटी शासन गरेका तत्कालीन राजा ज्ञानेन्द्र शाहले दलहरूको आन्दोलनपछि संसद पुनर्स्थापना गरे र त्यसपछि माओवादी शान्तिपूर्ण राजनीतिमा आयो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो र विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले शाह वंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको हो। राजाको क्रियाकलाप ठिक भएन। 2017 साल पौष 1 गते गरेको क्रियाकलाप त्यो सरकारलाई अपदस्थ गरेर राजाले कु गर्यो। अब त्यस्तै गरेर 2061 सालमा राजा ज्ञानेन्द्रको राजदरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र आइपियो। राजा ज्ञानेन्द्रले पनि त्यही किसिमको व्यवहार गरेको हुनाले हामीले गणतन्त्र स्थापना गर्यौं र ज्ञानेन्द्रलाई पनि बिदा गर्यौं। मूलभूत कुरा के छ भन्दाखेरि जुन किसिमले गणतन्त्रमा हुनुपर्ने हो त्यो किसिमको वातावरण अलि नभएको हुनाले जनताको असन्तुष्टि छ। तर यसलाई सुधार गर्नुपर्छ। संविधानमा पनि के त्रुटि छ त्यसलाई सच्याउनु पर्ने अवस्था आउँछ। प्रति सन्तुष्ट छैनन्। गणतन्त्र निश्चित रूपले गणतन्त्र स्थापना त भएको छ, तर यो गणतन्त्रको चाहिँ सामाजिक आर्थिक पक्षहरूको सन्दर्भमा पहिलो कुरो यसलाई संस्थागत गर्ने कुरामा र दोस्रो कुरा त्यसको आर्थिक सामाजिक पक्षहरूमा जसरी रूपान्तरण हुनुपर्ने हो, डेमोक्रेटिक मूल्य मान्यता अनुसार रूपान्तरण हुनुपर्ने हो, त्यो हुन अझै बाँकी छ, त्यो हुन सकेको छैन। त्यसकारणले गर्दाखेरि अपेक्षाकृत रूपमा भने जस्तो सबै परिवर्तनहरू नभएको भए तापनि अहिले गणतन्त्रको विकल्प खोज्नु चाहिँ हुँदैन चाहिँ। राजनीतिक दलहरू बीचको ऐक्यबद्धता र इच्छा शक्तिले नै देशमा लोकतान्त्रिक शासन व्यवस्था स्थापित भएको छ, तर यो अवधिमा जनताले अनुभूति गर्न पाउने गरेको विकास र उपलब्धि हुन सकेको छैन। यो शासन व्यवस्थालाई अझै बलियो र दिगो बनाउन नागरिकले अनुभूति गर्ने सुशासन र विकास आवश्यक देखिन्छ। नेपालको अहिलेका नेताहरू, अहिले पनि त्यही नै नेताहरू हुनुहुन्छ, अहिलेका नेताहरूले क्रान्ति चाहिँ सफलतापूर्वक सम्पन्न गर्यो यो पुस्ताले, र क्रान्ति पश्चातको रूपान्तरणको जुन प्रक्रिया हुन्छ, निर्माणको जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा चाहिँ त्यसरी नै चाहिँ तपाईँको सामन्तवाद अन्त्य गर्दाखेरि, राजतन्त्र अन्त्य गर्दाखेरि एकता भएर अगाडि बढाएको छ। त्यसरी नै तपाईँको पक्ष विपक्ष, सत्तापक्ष प्रतिपक्ष भए पनि आम रूपमा नीतिगत रूपमा चाहिँ सहमति भएर जानुपर्ने थियो। त्यसले चाहिँ हामी रूपान्तरको चाहिँ काम चाहिँ हामीले 15-20 वर्षमा सक्नुपर्छ, आधारभूत कामहरू भनेर जानु पर्थ्यो। त्यसरी गएको देखिएन। त्यसले गर्दाखेरि जनतामा अलिकति असन्तुष्टि, आलोचना, टिप्पणी, गुनासो चाहिँ छ जनताको। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाइने गरिएको छ। काठमाडौँको टुडीखेलमा सोमबार विविध कार्यक्रम आयोजना गरी 16औं गणतन्त्र दिवस मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अभिषेक सुनारको सहयोगमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनैतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी रहेको बताउनु भएको छ। सोमबार सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक रहेको पनि बताउनुभयो। उहाँले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनैतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्र मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकता जगलाई अझ बलियो बनाउन सकिने धारणा राख्नुभयो। उहाँले संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुन नसक्ने बताउनुभयो। उहाँले आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने बताउनुभयो। उहाँले जनताको जीवनस्तरलाई यथाशीघ्रमाथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणको सहयोगी हुने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण यो व्यवस्थाको अभिष्ट हो।
संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्थाका अभिष्ट पूरा गर्नतिर केन्द्रित हुनुपर्दछ र हुँदै पनि गएका छन्। यसको निम्ति हामीले गम्भीर आत्मसमीक्षा गर्दै नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै छोटो समयमा मुलुकलाई आर्थिक सामाजिक रूपमा एक सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः आकार लिन थालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी छ। प्रधानमन्त्री दाहालले गणतन्त्र र लोकतन्त्रप्रति वितृष्णा जगाउने काम भइरहेको भन्दै यी प्रयासहरू सफल नहुने दावी गर्नुभयो। उहाँले लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र नै हुने बताउनुभयो। आज 16औं गणतन्त्र दिवस जहानीय राजतन्त्र अन्त्य भएर मुलुकमा गणतन्त्र ल्याएको दिनको सम्झनामा हरेक वर्ष जेठ 15मा गणतन्त्र दिवस मनाइन्छ। सबैलाई समान अधिकार र राज्य सञ्चालनमा वास्तविक नागरिक सहभागितासँगै समृद्धिको आम अपेक्षा पूरा गर्दै 16 वर्ष अघि मुलुकमा गणतन्त्र आयो। तर आम नागरिकले यसको आभास गर्न पाएका छैनन्। सरकारले गणतन्त्र दिवसलाई हर्ष बढाइका साथ मनाइरहँदा मजदुरहरूमा भने यसको कुनै उत्साह छैन। मेनुका लम्सालको रिपोर्ट। सबैलाई समान अधिकार र राज्य सञ्चालनमा आम नागरिकको सहभागितासँगै समृद्धिको आम अपेक्षा पूरा गर्दै 16 वर्ष अघि मुलुकमा गणतन्त्र आयो। गणतन्त्र स्थापना भएको 16औं वर्ष पूरा भइसक्दा पनि आम नागरिकमा खासै परिवर्तन आउन सकेको छैन। व्यवस्था बदलिए पनि सर्वसाधारणको अवस्था भने ज्यूका त्यों नै छ। गणतन्त्र स्थापना यता कयौं नेतृत्वले शासन गरे, तर आम नागरिकले गणतन्त्रको आभास गरेका छैनन्। सरकारले गणतन्त्र दिवसलाई हर्ष बढाइका साथ मनाइरहँदा मजदुरहरूमा भने यसको कुनै उत्साह छैन। मजदुरहरूलाई गणतन्त्र दिवस कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। हो, गणतन्त्रमा पहिलाको नियममा थियो, तर गणतन्त्र भन्दा गणतन्त्र टुक्रा टुक्रा भयो। एकै उसको राम्रो गणतन्त्र राम्रो देशमा चलेन। यिनी हुन् दोलखाका ज्ञान बहादुर छेत्री। अहिले यिनी काठमाडौँ न्यू रोडमा भारी बोकेर जीविकोपार्जन गरिरहेका छन्। उनले यो काम गरेको 38 वर्ष भइसक्यो। 50 वर्षीय छेत्रीले राजतन्त्र र गणतन्त्र दुवै व्यवस्था अनुभव गरे, तर आफूले राजतन्त्र र अहिलेको गणतन्त्रमा कुनै फरक नपाएको बताउँछन्। उनी अहिलेको व्यवस्थाले झन दुःख दिएको बताउँछन्। त्यसको लागि अहिलेको लागि चाहिँ यो गणतन्त्र हाम्रो लागि चाहिँ ठिक लागेन। मजदुरलाई चाहिँ है फेरि अरूलाई ठिक होला, धन उनीलाई ठिक होला, कम उनीलाई ठिक होला, तर हामी एउटा नामले बोकेर खाने गरिबको चाहिँ एउटा उहाँले रोजीरोटी खोज्नु भएको छ। यस्तै अर्का मजदुर हुन् धरान घर भएका सरोज परियार। काठमाडौँमा तरकारी व्यवसाय गर्दै जीविका चलाइरहेका उनलाई गणतन्त्र भएको कुनै भान हुँदैन। बिहान बेलुका छाक टार्न तरकारी व्यवसाय गर्ने उनलाई काठमाडौँ महानगर आएर सामान जफत गर्ने हो कि भन्ने चिन्ताले सताउने गर्छ। उनी गणतन्त्रले सुशासन र समृद्धि दिनुको साटो उल्टै आफूप्रति ज्यादती गरेको गुनासो गर्छन्। अब गणतन्त्र भन्नाले अब तपाईँको केही जस्तो पनि लाग्दैन। अब त हाम्रो लागि गणतन्त्र त्यो ठुलो बडा नेताहरूको लागि त गणतन्त्र। अब हाम्रो लागि खोइ के छ र? अब तपाईँको गणतन्त्र भनेको जनताको सरकार होइन, जनताले सरकारले खोइ के हेरे त? काम त छैन नि तपाईँको। गणतन्त्र भने त बेकार हो, नामको मात्र गणतन्त्र। देशमा त गणतन्त्र लागू भएको छैन। आम नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको व्यवस्थाले जनतामुखी काम नगरेको कतिपय बताउँछन्। देशमा सुशासन र समृद्धिको नारा लगाउनेले नै देशलाई भ्रष्टाचार गरिबीको दलदलमा फसाएको उनीहरूको भनाइ छ। कतिपय नागरिक अहिले राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले जनअपेक्षालाई बिर्सिदिएको गुनासो गर्छन्। हजारौंको बलिदानपछि प्राप्त भएको यो व्यवस्था जनतामुखी नभएको उनीहरू बताउँछन्। जब यो गणतन्त्र विस्थापित भयो, अलि स्थापित भयो, त्यहाँदेखि यता भ्रष्टाचार त जम्दै भ्रष्टाचार त भइरहेकै छ। अब यो कि गणतन्त्र फ्याँकिनु पर्यो, यसलाई एकदम विस्थापित गर्नु पर्यो। यो गणतन्त्र यति फ्याँकिँदैन, यति हुँदैन भनेदेखि यो अहिले जुन हाम्रो भ्रष्टाचार
यो सुसाइड एकदम बलात्कार यो केस यो चलि नै रहन्छ र अहिलेको नेताहरूले पनि अहिले यो गणतन्त्र आएर उनीहरूले चान्स पाए छैन। हामीलाई अब भारी नबोकी खान पाएको छैन, छोयो कि छोएन कि अब के गर्नु, अब यस्तै छ। अब भारी बोकेर अब दुःख गुजारा गर्न पर्यो अब। अनि व्यवस्था बदलिए पनि आम नागरिकको सामान्य जीवनमा व्यावहारिक रूपमा केही परिवर्तनको अनुभूति हुन नसक्नु भनेको गणतन्त्रको सही कार्यान्वयन नहुनु हो। जनआन्दोलन र बलिदानबाट प्राप्त उपलब्धिको सम्मान गर्दै नागरिकको जीवनमा केही परिवर्तन ल्याउन सके मात्र गणतन्त्रले सार्थकता पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सर्वोच्च अदालतले टिकापुर घटनामा जन्म कैदको सजाय सुनाएका पूर्व सांसद रेशम चौधरीले आम माफी पाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा चौधरी सहित 19 जनाको कैद सजाय माफी दिएका हुन्। अदालतले आजीवन कारावासको सजाय सुनाएका व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिएपछि एक थरीले यसलाई गणतन्त्रको उपहास भएको भन्दै टिप्पणी गरेका छन् भने अर्का थरीले राजनीतिक आन्दोलनका नाममा भएका घटनालाई राष्ट्रपतिले आम माफी दिनुलाई गणतन्त्रको सुन्दर पक्षको रूपमा औल्याएका छन्। अमृत ढकालको रिपोर्ट। टिकापुर हत्याकाण्डका मुख्य योजनाकारको अभियोगमा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले करिब 15 वर्ष कैद सजाय माफी गर्न गरेको सिफारिस राष्ट्रपति पौडेलले सदर गरेसँगै पूर्व सांसद समेत रहेका चौधरी सोमबार रिहाई भएका हुन्। संविधान जारी हुनुभन्दा अघि राज्य पुनर्संरचनाका लागि सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको माग गर्दै आन्दोलन भएको थियो। त्यही क्रममा 2072 साल भदौ 2 गते कैलालीको टिकापुरमा हिंसात्मक घटना घट्यो। उक्त घटनामा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक द्वय केशव बोहरा र बलराम विष्ट सहित 8 सुरक्षाकर्मी र एक अबोध दुधे बालकको मृत्यु भयो। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले रेशमलाल चौधरी सहित 88 जना विरुद्ध मुद्दा चलायो। आरोप लागेपछि भूमिगत बनेका चौधरी 2074 सालको निर्वाचनमा वारिसनामाबाट उम्मेदवारी दिएर तत्कालीन राजपाबाट चुनाव जिते। तर टिकापुर घटनाको मुख्य योजनाकारका रूपमा रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालतले दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएपछि दिल्ली बजार कारागारमा रहेका उनले जेलबाटै नयाँ पार्टी दर्ता गर्न लगाए। श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा दर्ता गरिएको नागरिक उन्मुक्ति पार्टीले गएको प्रतिनिधि सभातर्फ 3 सिट जित्न सफल भयो भने श्रेष्ठ अहिले भूमि सुधार मन्त्री छन्। कतिपयले चौधरीलाई अधिकार प्राप्तिका लागि भएको आन्दोलनले जन्माएको नेताका रूपमा चित्रण गर्छन्। उनीहरूले अन्यायमा परेका चौधरीले न्याय पाएको भन्दै उनको रिहाईलाई स्वागत गरेका छन्। यद्यपि कतिपयले भने चौधरीको रिहाई गणतन्त्रको उपहास भएको तर्क गर्छन्। सर्वोच्च अदालतले जन्मकैद सजाय सुनाएका व्यक्तिलाई यो या त्यो बहानामा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले माफी दिँदै जाने हो भने कानुन र संविधानको औचित्य नहुने तर्क उनीहरूले गर्छन्। रेशमजी जस्तै अवस्थाका अन्य व्यक्तिहरूलाई अब माफी दिने कि नदिने, रेशमजीलाई दिइसके पछाडि त्यस्तै मुद्दा लागेका त्यही अवस्थाका अरू व्यक्तिहरूले पनि आम माफी पाउनुपर्ने हुन्छ। किनभने संविधान र कानुनले सबै व्यक्तिलाई इक्वली ट्रिट गर्छ। रेशमजीलाई मात्रै विशेष रूपमा ट्रिट गर्नुपर्ने संविधान होइन। त्यसैले राष्ट्रपतिको यो डिसिजन एकातिर आर्बिट्रेरी छ भने अर्कोतिर चाहिँ न्यायपालिकाको पूर्ण पाठ आइसकेको छैन। हाम्रो कानुनले के भनेको छ भने क्रूर रूपमा हत्या गरेको, अमानवीय रूपमा हत्या गरेको र नियन्त्रणमा लिएर हत्या गरेको 3टा शब्द। यी 3टा शब्द अदालतको निर्णयमा परे भने आम माफी दिन सकिँदैन। यी 3टा शब्द परेनन् भने आम माफी दिन सकिन्छ। तर अदालतको पूर्णपाठ आउँदै नआइकन त्यतिसम्म पनि वेट नगरिकन यति हतारो गर्नुको पछाडि चाहिँ अदालतलाई नै अन्डरमाइन गर्ने काम, अदालतको स्वाधीनता र निष्पक्षतालाई नै चुनौती दिने काम गरियो। त्यसैले राजनीतिक स्वार्थका लागि अदालतको गरिमालाई पनि होच्याउने काम गर्यो। टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका चौधरीलाई एक साता अघि मात्रै सर्वोच्च अदालतले जिल्ला अदालत कैलाली तथा उच्च अदालतले गरेको निर्णयलाई नै सदर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। तर सुदूरपश्चिम र सङ्घीय सरकार निर्माणका लागि निर्णायक शक्ति मानिएको नागरिक उन्मुक्ति पार्टीले चौधरीको रिहाईलाई नै सहमतिको अन्तिम बटम लाइन मानेर सरकारसँग बार्गेनिङ गरेपछि सरकारले उनलाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको हो। पश्चिम तराईमा राम्रो पकड बनाएको
नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरीले जेलबाट रिहाई भएपछि आगामी 4 वर्षपछि देशको नेतृत्व गर्ने उद्घोष समेत गरेका छन्। त्यसबेला टिकापुर घटनालाई सबै राजनीतिक दलका प्रमुख तथा प्रभावशाली नेताहरूले दण्डहीनताको प्रकाष्ठ भन्दै चौधरीप्रति तीखो टिप्पणी गर्ने गरेका थिए। तर सरकार निर्माणका लागि निर्णायक शक्ति बनेपछि एमाले, काङ्ग्रेस र माओवादी सबैले उनको रिहाईको पक्षमा खुले। त्यसो त हिजो विभिन्न सरकारले चौधरीको रिहाईको लागि अध्यादेश तथा विधेयक ल्याउँदा विरोध गर्ने नेताहरू अहिले मौन छन्। त्यसैले उक्त घटनालाई प्रमुख राजनीतिक दलले भोटको राजनीति गरेको जानकारहरूको बुझाइ छ। हरेक वर्ष गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले सरकारको सिफारिसमा कारागारमा रहेकाहरूलाई आम माफी दिने चलन छ। यसपटक सरकारको सिफारिसमा चौधरी सहित 19 जनाले संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा माफी पाएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बल मिच्याही गरेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आवश्यकताका आधारमा निर्णय गर्ने भन्दा पनि सरकारले कानुनको शासन मान्नुपर्ने बताउनु भयो। उहाँले नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसकेपछि अदालतले गरेको अन्तिम फैसला कसुरका सन्दर्भमा सजाय मिला हुन्छ कि हुँदैन भनेर कानुनले बन्दोबस्त गरेको उल्लेख गर्दै कानुनको बन्दोबस्त गरेभन्दा बाहिर कोही पनि जान नमिल्ने बताउनु भयो। उहाँले सरकारलाई मन लाग्यो, सरकारले निर्णय गर्यो, राष्ट्रपतिले सजाय मिना गरिदिनु भयो भन्ने हिसाबले मात्रै यसलाई लिन नहुने बताउनु भयो। उहाँले यो राजाको शासन नभएकाले कसैको हुकुम नचल्ने बताउनु भयो। उहाँले सरकार चलाउने कुरामा कोही गाह्रो भयो भनेर प्रचलित कानुनलाई मिच्न नहुने पनि बताउनु भयो। उहाँले राष्ट्रहित विपरीत गरिने निर्णयले भविष्यमा आफैलाई पछुतो हुने बताउनु भयो। महामन्त्री थापाले रेशम चौधरीको बारेमा अदालतको पूर्ण पाठ नआइसकेको अवस्थामा अदालतलाई हेप्नुले जे गरे पनि हुन्छ भन्ने मानसिकता विकसित हुँदै गएको प्रमाणित भएको बताउनु भयो। कुनै व्यक्तिको हत्या गर्यो भने यति सजाय पाउँछ भन्ने लेखेको हुन्छ। मैले अर्काको बारेमा कहिलेकाहीँ पत्र-पत्रिकामा पढ्दै गर्दाखेरि कसैलाई कानुन लाग्यो, मलाई केही पनि लाग्दैन। मेरै परिवारको सदस्यलाई जब त्यो कानुनले समात्यो भने त्यो बेलामा मलाई के लाग्छ, ओहो यो कानुनमा यस्तो नभइदिएको भए हुन्थ्यो, मेरो परिवारको सदस्यलाई चाहिँ दण्ड नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कानुनको शासनले के भन्छ, कानुनको शासनले तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, तपाईँको आवश्यकता के छ, त्यसका आधारमा निर्णयहरू हुँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर केही एउटा कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। विधिको शासन वकालत गर्ने बेलामा सरकार परिवर्तन भएर केही फरक नपर्ने बताउनु भयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गर्नुभएको छ। सोमबार गणतन्त्र दिवसका अवसरमा काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याएका जग्गामा वृक्षारोपण गर्दै उहाँले सार्वजनिक जग्गालाई नजिकका मानिसलाई दिन नहुने बताउनु भयो। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताउनु भयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर ती जग्गाहरूको संरक्षणका लागि आफूले वृक्षारोपण गर्ने बताउनु भयो। कहाँ सार्वजनिक जग्गा छ र त्यसलाई कसरी संरक्षण गर्ने, स्थानीय तहसँग मिलेर समन्वय गरेर सार्वजनिक जग्गालाई कसरी संरक्षण गर्ने भन्ने बारेमा सरकारले स्पष्ट नीति ल्याउनुपर्छ। यसमा सार्वजनिक जग्गा संरक्षण गर्ने कुरामा निरन्तर रूपमा यहाँहरूको सेवकको हैसियतले, यो क्षेत्रको प्रतिनिधिको हैसियतले मैले निरन्तर त्यसको पैरवी गर्ने र लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा कहाँ छ हामी खोज्छौँ र त्यो सबैमा वृक्षारोपण गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
वृक्षारोपण गरेर सार्वजनिक जग्गालाई हामीले जोगाउनेछौँ। काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई हामी अन्त्य गर्नेछौँ र त्यसलाई संरक्षण गरेर नागरिकको हितको निम्ति प्रयोग गर्ने स्थिति हामीले निर्माण गर्नेछौँ। सांसद पौडेलले सार्वजनिक जग्गा स्थानीय जनताको हितका लागि प्रयोग गर्नुपर्ने पनि बताउनुभयो। नेपाली सेनाको नेतृत्व र समन्वयमा 4 हिमालयहरू सगरमाथा, लोछे, अन्नपूर्ण, वरुणसेबाट फोहोर सङ्कलन गर्न प्रारम्भ भएको यस पालिकाको सफा हिमाल अभियान सफलतापूर्वक आधा बाटो आइपुगेको छ। विश्वको सबैभन्दा ठूलो हिमाल सरसफाई कार्यक्रम मध्येको एक यस अभियान अन्य संस्थाहरू लगायत कोकाकोला फाउन्डेसनले प्रमुख दाताको रूपमा सहकार्य गरी 28 मार्चमा सुरु भएको थियो र 5 जुनमा सकिने भएको छ। प्रत्येक वर्ष सयौं आरोही, शेर्पा र भरियाहरूको टोली यी हिमाल चढ्न जाँदा चुचुराहरूमा पुग्ने बाटोमा आफूसँगै बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल फोहोर पछाडि छोडेर चुनौतीपूर्ण फोहोर व्यवस्थापनको समस्या निम्त्याउने गर्दछन्। नेपाली सेना र शेर्पा समर्थक गरी 97 जनाको सदस्यता रहेको अभियान टिमले अत्यन्तै कठिन मौसमी अवस्था झेल्नु परेको थियो, जसले गर्दा सरसफाईको प्रयास सुस्त भई हालसम्म 4 हिमालबाट 34,166 केजी फोहोर सङ्कलन गरेको छ। खाली अक्सिजन क्यानिस्टर, यत्तिकै छोडिएका टेन्टहरू, खाना राखिने कन्टेनर, प्लास्टिक, गिलास, अल्मुनियम, इलेक्ट्रोनिक ग्याजेट लगायतका फोहोर सङ्कलन गर्दै टिमले यस वर्षको 35,000 किलो फोहोर सङ्कलन गर्ने लक्ष्यसहित अभियानलाई निरन्तरता दिएको छ। सफा हिमाल अभियान 2023 का निर्देशक ब्रिगेडियर जनरल सुन्दर कुमार पाण्डेले सफा हिमाल अभियान विभिन्न हिमालयहरूको स्वच्छता जोगाउनका लागि एउटा सबल कदम रहेको बताउनुभयो। पहिलो संस्करणदेखि नै प्रमुख दाताका रूपमा कोकाकोला फाउन्डेसन आबद्ध रहेको सफा हिमाल अभियान हाल चौथो श्रृङ्खलामा रहेको छ। नेपाली सेनाको नेतृत्वमा विभिन्न सरकारवालाहरू संलग्न भई हिमाल क्षेत्रको वातावरण संरक्षण र जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्ने उद्देश्यले गरिएको पहल हो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि टर्कीमा सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति एर्दोगान पुनर्निर्वाचित, 52.1% मत प्राप्त। र आइसिसी विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेटको टोली घोषणा। विश्वकप छनौट प्रतियोगिता 10 टोलीको सहभागिता रहने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको सर्वाधिक विश्वासिलो जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले 64,25,000 को दावी भुक्तानी गरेको जानकारी दिएको छ। टिकापुर नगरपालिका 1 कैलाली घर भएका बिमित गवर्नर बहादुर साउदको मिति 2080 साल वैशाख 16 गते क्यान्सरका कारण असामयिक निधन भएको थियो। टिकापुरमा आयोजित एक कार्यक्रम बीच यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीले 64,25,000 को चेक मृतकले इच्छाइएको व्यक्ति श्रीमती ज्ञानुदेवी साउदलाई हस्तान्तरण गर्नुभएको छ। कागजात प्राप्त भएको 5 दिनभित्र नै कम्पनीले भुक्तानी गरेको हो। दावी प्रक्रियालाई चुस्त दुरुस्त छिटो छरितो बनाउन कम्पनीले नवीनतम प्रविधिको अधिकतम प्रयोग गर्दै आएको कुरा कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीले बताउनुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। जिम्बाब्वेमा आयोजना हुने छनौटका लागि नेपालले 16 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपाल क्रिकेट संघ क्यानले आइतबार रोहितको कप्तानीमा घोषणा गरेको टोलीका अर्जुन साउद र किशोर महतोले टोलीमा पुनरागमन गरेका छन्। नेपालले एक साता अघि बन्द प्रशिक्षणमा 22 सदस्यीय टोली घोषणा गरेको थियो। बन्द प्रशिक्षणबाट देव खनाल, अविनाश बोहरा, कमल सिंह ऐरी, सूर्य तामाङ, मौसम ढकाल र सन्दीप जोरा बाहिरिएका छन्। नेपाल अन्तिम तयारीको लागि बुधबार दक्षिण अफ्रिका जानेछ। विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। 18 जुन अर्थात् असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा 20 जुन अर्थात् असार 5 मा अमेरिकासँग खेल्ने नेपालको तेस्रो खेल वेस्ट इन्डिजसँग 22 जुन अर्थात् असार 7 गते रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक आर्थिक वृद्धि दर 2.1 हुने प्रक्षेपण। राजस्व सङ्कलन 11 खर्ब 79 अर्ब मात्रै हुने अनुमान। अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याएको अर्थमन्त्रीको दाबी। सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज। गाँजा खेतीमा सरकार नरम। सरकारले औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा। विविध कार्यक्रम गरी दिवस मनाइयो। राजनीतिक दलका शीर्ष नेताहरू लगायतबाट शुभकामना व्यक्त। र जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य नहुने प्रधानमन्त्री दाहालको भनाई। लोकतन्त्रमा विभिन्न विचार हुनु स्वाभाविक भएको जिकिर। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।